अनि हामी यस्तो समाज हौँ जो हामी यहाँ मण्डलीमा परमेश्वरको उपस्थितिको अभ्यास गर्न अनि त्यसको मध्यमाजमा परमेश्वरको प्रकाश चाहिँ वचन हो है। पवित्र आत्मा हाम्रो साथमा हुनुहुन्छ अनि परमेश्वर वचनद्वारा हामीसँग बोल्नुहुन्छ अनि यसकारण यसलाई महत्त्वपूर्ण भाग मानिन्छ। हामी क्रिसमसको सिजनमा प्रवेश गरेका छौँ अनि यसलाई एडभेन्ट भनिन्छ। त्यो एडभेन्ट भनेको चाहिँ गएको वर्षहरूमा हामीले सुन्दै थियौँ कि यीशु ख्रिस्टको आगमन, एडभेन्ट यीशुको आगमनको प्रतीक्षा गर्ने यो समय सिजन हो है। थ्याङ्क्स गिभिङदेखि क्रिसमस डेसम्म यो समयलाई करिब 4वटा शनिबार हुन्छ अनि हामी यीशु ख्रिस्टको जन्मलाई ध्यानमा राखेर उहाँको आगमनको तयारी गर्छौँ। अनि मण्डलीमा यो समय ऋतु चाहिँ महत्त्वपूर्ण रूपले हामी मान्छौँ किनभने अहिले हामी वचनमा सुनेछौँ यी विषयहरू। किन यी कुराहरू महत्त्वपूर्ण छ? हामी एउटा परम्परामा जिउँछौँ, एउटा ट्रेडिसन, एउटा हिस्ट्रीको केही कुराहरूलाई महत्त्वपूर्ण ठानेर हाम्रो जीवनहरू केन्द्रित राखेर हामी जिउँदछौँ। अनि यो महत्त्वपूर्ण छ किनभने हामी चर्चमा जाने अनि वचन नसुन्ने हो भनेदेखि यो कुराहरू हामीलाई हल्का फिक्का अनावश्यक, अनइम्पोर्टेन्ट मात्र होइन कि यो चाहिँ अनावश्यक लाग्न सक्छ है। अनि अनावश्यक हुँदाखेरि अहिले म त्यो विषयमा छोटकरीमा भन्नेछु। जुन परम्परामा त्यसको महत्त्वपूर्ण तत्त्वहरूलाई हामीले सम्हालेर नराख्ने हो भनेदेखि है हामी मानिसहरू चाहिँ, अहिले पछि भन्छु भन्दा चाहिँ 3 चोटि भइसक्यो है, शब्द चाहिँ अहिले भनिहाल्छु ल। इम्प्रिजन्ड बाई द प्रेजेन्ट है, वर्तमानको कैदबन्दीमा हामी जिउँछौँ। त्यो जीवन तपाईँ हामीले धेरैचोटि वचनमा सुन्दै आएको छौँ, एउटा पापले पतन ल्याएको जीवन जुन चाहिँ वर्तमानको कारागारमा बन्दी हामी जिउनु बाध्य हुन्छौँ। अनि त्यो चाहिँ अहिले फेरि भने मैले अहिले एकछिनमा सुन्नेछौँ है त। आजको वचन चाहिँ क्रिसमस जुन चाहिँ पुरानो करारको हो है, अथवा क्रिसमस अफ ओल्ड टेस्टामेन्ट। आज पहिलो भाग पुरानो करारको क्रिसमस भन्ने विषय मैले तपाईँको माझमा राख्न चाहेको छु। गएको हप्ताहरूमा हामीले परमेश्वरलाई मनपर्ने भेटी भन्ने विषयलाई सुन्दै अध्ययन गर्दै आएका थियौँ। अनि करिब 4-5 हप्ता, 4 हप्ता क्रसवी चर्चमा। अनि गएको हप्ता म नागढुङ्गामा गएको थिएँ अनि नागढुङ्गामा यसको 5औं भाग वचन मैले दिने मौका पाएँ। त्यहाँ करिब 17 जनाले बप्तिस्मा लिनुभयो। परमेश्वरलाई धन्यवाद होस्। आमेन आमेन है। अब फेरि गाली गर्न थाल्यो भन्नुहुन्छ होला तपाईँले है। अलि एक्टिभली हामी जब सुन्छौँ परमेश्वरको आत्माले हामीलाई के भन्दै हुनुहुन्छ प्रियहरू है। पास्टर अरविन्द हेरेर, मेरो निधार हेरेर, टेलिभिजन हेरेर हामी जान्छौँ भनेदेखि यो बेकार छ। योभन्दा राम्रो खतरा कुराहरू टिभीमा आउँछ, तपाईँले हेर्न सक्नुहुन्छ। तर जब हामी मण्डलीमा आउँछौँ, अघि पास्टर राकेशले गवाही दिँदै गर्दाखेरि तपाईँ र मैले भित्रबाट प्रार्थना, प्रभु वाट आर यु सेइङ? तब परमेश्वरले के कुरो पवित्र आत्माद्वारा हामीलाई भन्दै हुनुहुन्छ कि त्यो सुन्न तपाईँको कान ठाडो छ है। परमेश्वरको आत्माले हाम्रो माझमा के गर्दै हुनुहुन्छ पहिचान गर्न सक्नुहुन्छ है। पहिला एकचोटि मैले भनेको थिएँ, रत्न पार्कमा गाडी भिडमा गयो है, पवित्र आत्मासँग ठक्कर खानुभयो भने चिन्नुहुन्छ भनेको थिएँ मैले। तपाईँ र म ख्रिस्ट येशूमा जिउने मानिसहरू चाहिँ परमेश्वरको काम पहिचान गर्न सक्ने। वी आर पिपल हु when God acts and speaks, we recognize. We can discern the work and the voice of God through His Holy Spirit. त्यो व्यक्तिहरू चाहिँ हामीहरू बन्नुपर्छ। आमेन। क्रसवी चर्चको विश्वासी हामी दामी चर्च जान्छौँ होइन प्रियहरू, हामी परमेश्वरको आवाज सुन्ने, पहिचान गर्न सक्ने खुबी हामी धार लाउनुपर्छ। त्यसमा हामी ध्यान राख्नेछौँ। परमेश्वरले 17 जनालाई, पास्टर रोशनले भन्दै हुनुहुन्थ्यो 27 जना पो थियो, 10 जना त आएन आज। 27 that were ready to take baptism last week
in Nagdunga, our church in the southern border of the valley. And only 17 came and took baptism. We listened to Pastor Bhoop. 12 of them took baptism in Dang. अनि पछि मैले सुने रौतहटमा अनि अरू ठाउँहरूमा पनि many more people are taking baptism. They're coming to church, large numbers. We praise God. परमेश्वरलाई धन्यवाद होस्. Amen. धन्यवादको सिजन हामीले मनायौँ अनि परमेश्वरलाई ग्रहण योग्य भेटी, offerings acceptable to God, हामीले सिद्ध्याएको सुनेको छौँ. त्यो विषयलाई म फेरि एकचोटि छुनेछु 10:24 पदमा आइपुग्दाखेरि. किन यो वचन सुन्न खाँचो छ? सरी, मैले एउटा फोटो पनि राखेको थिएँ, सायद म अलिक अगाडि बढ्दैछु. गएको हप्ता हामीले 5 दिनसम्म NRC कन्फरेन्स यहाँ मनायौँ, जहाँ लिड लाइक क्राइस्ट, ख्रिस्टले जस्तो अगुवाई गरौँ भन्ने विषयलाई हामी ध्यानमा राखेर करिब हामी 60 जना पास्टर अगुवाहरू यहाँ हुनुहुन्थ्यो अनि हामी मण्डलीबाट करिब 10, 15, 20 जना आउजाउ हामी 70, 80 जना मानिसहरू यहाँ थियौँ. Every day of this past week we had annual conference on the topic of Christ-like leadership. अनि मण्डलीलाई हामी कसरी अगुवाई गर्दैछौँ, कसरी गर्नुपर्ने हो, अनि हामीले धेरै आफ्नो दर्शनहरू, आफ्नो गवाहीहरू, टेस्टिमोनीहरू बाँड्यौँ, रिपोर्ट्सहरू सेयर गऱ्यौँ. अनि परमेश्वरले हामीमा के गर्दै हुनुहुन्छ, परमेश्वरले हाम्रो मण्डलीहरूमा के गर्दै हुनुहुन्छ त्यो पहिचान गर्ने, त्यसमा सेलिब्रेट गर्ने, त्यसमा हाम्रो भाग दायित्व चाहिँ के हो त भन्ने कुरा बुझ्ने हामीले प्रयास गऱ्यौँ. अनि त्यो कुराहरू हाम्रो दिमागमा झलझली छ. अघि पनि हामीले गवाहीहरू सुनेका छौँ. परमेश्वरलाई ती कुराहरूमा पनि हामी धन्यवाद दिँदछौँ. अनि मण्डली हामी क्रसवे चर्च अनुग्रहको इनार है, जो एउटा आमा मण्डली भनेर धेरै मण्डलीहरूले चिन्नुहुन्छ. अनि हामीले यो इनारको पानी है उगाएर दिनको निम्ति हामी बसेका छौँ. हाम्रो सम्पत्ति होइन, परमेश्वरको हो. हामी भण्डारीहरू हौँ. हामीले जति त्यो पानी उगाएर दिन्छौँ त्यति सङ्लो पानी त्यहाँ आउँछ. तर होइन, हामी जमेर बस्छौँ भनेदेखि त्यो सडेर कुहिएर जान्छ, त्यो पानी गनाउँछ, कसैले त्यहाँबाट उगाएर खाँदैन. यसकारण हामी अनुग्रहको इनार जहाँबाट उगाएर सेवा गर्दा नेपालको 77 जिल्लामा ख्रिस्ट केन्द्रित, क्रसवे केन्द्रित होइन, पास्टर केन्द्रित होइन, येशू ख्रिस्ट केन्द्रित समाज मण्डलीहरू स्थापना हुनेछन्. आमेन. परमेश्वरलाई धन्यवाद होस्. आजको वचन पुरानो करारमा क्रिसमस, पुरानो करारको क्रिसमस. अब यो शब्द किन प्रयोग गरेँ भन्दाखेरि जब मैले क्रिसमसको स्टोरी पढ्दै थिएँ, पुरानो करारको तत्त्वहरू पुरानो करारको झलकहरू, पुरानो करारको शब्द, उच्चारण, शैली, विचारहरू त्यहाँ धेरै अधिकतम मात्रामा व्यक्त भएको हामी पाउँदछौँ. त्यो कुरा हामीले बुझ्न सकेनौँ भनेदेखि हामी छट्टै आजको दिनमा आएर क्रिसमस कति रमाइलो भन्ने अवस्थामा पुग्दछ. किन यो वचन आज सुरु पर्ने भन्दाखेरि अघि मैले भने कि हामी, तपाईँ र म, हामी आफ्नो र आफ्नोहरूको दैनिकी खाँचो आपूर्ति गर्न, दैनिकी खाँचो पूर्ति गर्नको लागि हामी हरेक दिन जिरहेका हुन्छौँ. हामी मुन्टो तल राखेर अगाडिको कदम हेरेर भरे दिउँसोको अपर्च्युनिटी, अवसरहरू हेरेर अनि भोलिको खाँचो हेरेर आज परिश्रम गर्ने मानिसहरू हामी त्यसरी जिउँछौँ है. त्यो घोडाको उसमा लगाम लगाए जस्तो हामी मुन्टो तल राखेर अनि आजको भोलिको खाँचो हेरेर जिउने मानिसहरू. आज बिउ रोप्नु छ, भोलि त्यसले तरकारी उमार्छ, खाउँला, बेसै होला है. आज पढ्नु छ, भोलि जाँच दिनु छ, पास हुनु छ, पर्सि काम जागिर पाइन्छ है. आज पैसा कमाउनु छ, बैंकमा बचत गर्नु छ, भोलि त्यसको उपभोग गर्नु छ, भोलि रोग बिमार होला, केही होला, त्यसको उपभोग हुँदछ, अथवा ऋणै लिएर भए पनि भोलिको टार्नु छ. अनेक उपाय, आजको खाँचो टार्नु, भोलिको खाँचो टार्नु. आज लगानी गर्नु छ, भोलि छोराछोरी
पढाउनु छ। यो कुराहरूले हाम्रो जीवन जगडिँदाखेरि मैले अघि भने कि हामी इम्प्रिजन्ड बाई द प्रेजेन्ट, वर्तमानको बन्दी कैदमा हामी बसिरहेका हुन्छ, हामी जिउँदछौँ। अनि यहाँ रमाइलो छ, खुसी छु, भोलि रोग लाग्छ, निराश छु, अनि यही कुरामा मात्रै वर्तमानको बन्दीमा हामी जगडिएर बस्नुपर्ने आवश्यकता हुन्छ। अनि कहीँ कतै परमेश्वरलाई नजिक साथमा राखेर है, कहीँ मर्दा पर्दा खाँचो हुँदा उहाँलाई पनि खुसी राख्नुपर्छ है भनेर हामी है परमेश्वरलाई हाम्रो दर्शन सपनाहरू हासिल गर्ने एउटा माध्यम बनाउँदछौँ। वी मेक गॉड अ मीन्स टु अचिभ what we want tomorrow and in this life. I'm not sure if God is very pleased with his status even within the church. परमेश्वरलाई आफ्नो स्ट्याटस यो मण्डलीमा त्यति मन परे जस्तो चाहिँ लागेको छैन मलाई। यो मण्डली हाम्रो क्रस चर्चमा मात्र होइन, तपाईँ म विश्वासीहरूको जीवनमा परमेश्वरले कुन स्ट्याटस कुन अवस्था अहोदा पाउनु भएको छ भन्ने कुरामा सायद उहाँ खुसी हुनुहुन्न होला। हाम्रो दैनिकी जीवनको वर्तमानको सपना सङ्कल्प कल्पना चाहनाहरू हासिल गर्न उहाँ चाहिँ माध्यम हुनुभएको छ। प्रिय परमप्रभु परमेश्वर भन्नुहुन्छ, यी मानिसहरू मेरो नजिक त आउँदछन्, ओठले जिब्रोले मेरो आराधना गर्दछन्, तर यिनीहरूको हृदय चाहिँ मदेखि टाढा छ। Isaiah 29 verse 13. These people come to me with everything that can be seen to please me, offer sacrifice, offer praises with their mouths, but their hearts are very far away from me. परमेश्वर भन्नुहुन्छ। अनि यो वर्तमानको बन्दीमा नजिउनको लागि हामी मण्डली गएर परमेश्वरको वचन सुन्नु पर्दछ। हामीले परमेश्वरको आत्माको कामहरू थाहा, हामीले आँखा चिम्लेर इतिहासमा परमेश्वरले कस्तो काम गर्नुभयो अनि भोलि उहाँले कस्तो दर्शनहरू छाप्नु भएको छ, त्यो कुराहरूलाई दिमागमा राखेर हामी जिउनु पर्ने रहेछ। हामी एउटा सानो जीवन कहानी बोकेर यहाँ वर्तमानमा जिउँछौँ, तर हामी जिउने जीवन कहानी चाहिँ विशाल छ। परमेश्वरले सृष्टिदेखि अनन्तसम्म उहाँको स्टोरीमा, उहाँको कहानी, उहाँको नेरेटिभमा, उहाँको विशाल योजनाभित्र हाम्रो सानो जीवन बामे सर्दै हामी खेलिरहेछौँ। अनि जब हामीले त्यो देख्न सक्छौँ भने हाम्रो जीवनहरू सन्तुलित सुरक्षित हुन्छ, सन्तुलित अनि सुरक्षित हुँदछ। प्रियहरू है, त्यो महत्त्वपूर्ण कुराहरू हुन्। We are part of a great big story which God is writing, and he has begun writing, and he has a future, end of this story completely under his control, and he wants us to understand our value in that perspective. He wants us to understand our responsibilities here in light of that perspective. परमेश्वरले हाम्रो आफ्नो जीवनको मूल्य मान्यताहरू, हाम्रो जीवनको भ्याल्युजहरू, यहाँ मैले के कुरोलाई महत्त्वपूर्ण मान्नुपर्ने, कसरी मेरो जीवन समय प्रयोजन गर्नुपर्ने भन्ने कुरालाई चाहिँ त्यो विशाल उहाँको योजनाभित्र राखेर बुझेर जिएको चाहनुहुन्छ। त्यो भ्याल्यु बुझ्नु मात्र होइन, दायित्वपूर्ण रूपले है, रिस्पोन्सिबल रूपले जिएको चाहनुहुन्छ। हामीले त्यो दायित्व कसरी वहन गरिरहेको छौँ भन्ने कुरा उहाँले हामीलाई सिकाउनु देखाउनुहुन्छ। यसकारण हामी वचनमा आउँदछौँ। अनि मलाई लाग्छ क्रिसमसको स्टोरीले, जब मैले लुका 2 अध्याय पढ्दै थिएँ आजको वचन तयार गर्दै गर्दाखेरि, ती मानिसहरू कस्तो जीवनको माहौलहरूमा जिरहेका थिए, ती मानिसहरू जीवनको कस्तो परिवेशमा, कस्तो प्रसङ्गमा, कस्तो राजनीतिक परिवेश, कस्तो विचार सोच शैली, वर्ल्ड भ्युजभित्र उनीहरूले काम कार्य गरिरहेका थिए भन्ने कुरा मैले विचार गर्दै थिएँ। क्रिसमस यीशु ख्रीष्टको जन्म वरिपरि भएको मानिस व्यक्तिहरूलाई निहालेर हेर्ने समय हो। अनि त्यो समयमा हामी एउटा व्यक्तिको जीवन कहानी छोटकरीमा हामी हेर्नेछौँ। 2 अध्यायको 21 पददेखि 35 पदसम्म हामी ध्यान दिएर हेर्नेछौँ। लुका 2 को 21 देखि 35 पदसम्म
यसको एउटा ब्याकग्राउन्डलाई हामीले हेर्नुपर्दा हामीले थाहा भएको विषयहरू यहाँ बाइबलमा छ कि येशूको जन्म 2 अध्यायमा हामी देख्दछौँ। त्योभन्दा अगाडि हामीले हेऱ्यौँ भनेदेखि स्वर्गदूतले मरियमसँग भेटेर मरियमलाई भन्नुभएको कुरा हामीलाई स्पष्ट थाहा छ होला। एक पद म पढ्न चाहन्छु। लुका 1 अध्यायको 26 पद तपाईँले हेर्नुभयो भनेदेखि 6औं महिनामा परमेश्वरले गाब्रिएल स्वर्गदूतलाई गालिलको नासरत नाउँको सहरमा पठाउनु भयो। तिनी एउटी कन्या केटी कहाँ गए जसको मगनी दाउदका घरानाको योसेफ भन्ने एउटा मानिससँग भएको थियो। वर्तमान जवान मरियम र योसेफ छ, त उनीहरूको पछाडि केही कुरा गाँसिएको छ। दाउदको वंशबाट कन्या मरियम तल 30 पदमा हेर्नुभयो भनेदेखि लुका 1 अध्यायको 30 पदमा स्वर्गदूतले तिनलाई भने, नडराऊ मरियम, किनभने तिमीले परमेश्वरबाट कृपा पाएकी छेउ। अब हेर, तिमीले गर्भधारण गर्नेछौ र एउटा छोरो जन्माउने छौ। तिमीले उहाँको नाम येशू राख्नेछौ। उहाँ महान हुनुहुन्छ, प्रधानका पुत्र कहलाइनु हुनेछ। परमप्रभु परमेश्वरले उहाँलाई उहाँका पुर्खा दाउदको सिंहासन दिनुहुनेछ। यी प्रतिज्ञाहरू कसरी अगमबानीहरू सोरेर समेटेर ती अगमबानीहरू निचोडमा आएर यो दिन यो घटनामा सामेल भएको छ भन्ने कुरा हामी मरियम अनि योसेफको जीवनको प्रसङ्गमा देख्दछौँ। स्वर्गदूतले परमेश्वरद्वारा उनीहरूलाई भनेका कुराहरू त्यहाँ हामीले पढेका छौँ। यी मानिसहरू योसेफ, मरियम, सिमियन, एलिजाबेथ, है, यी मानिसहरू पुरानो करारमा जिरहेका थिए। उनीहरू पुरानो करारको मानिसहरू हुन्, नयाँ करारको होइन। पछि त नयाँ करारको बन्नुहुन्छ, तर यो समय उनीहरूले जिउने, सोच्ने, देख्ने, विचार गर्ने सबै कुरा चाहिँ ओल्ड टेस्टामेन्टको प्रसङ्गमा विचार सोच शैलीमा ती कुराहरू बनिएको छ। त्यहाँ एउटा विशाल एन्टिसिपेसन र आशाको, भविष्यमा प्रतीक्षा अपेक्षा गरिएको कुराहरू, है, जुन चाहिँ यहुदी समाजमा यसलाई सधैँ सल्काइराख्ने, निभ्न नदिने विषय बनेको थियो कि मसीह चाहिँ आउँदै हुनुहुन्छ। उहाँले मानिसहरूको पाप उठाइलानु हुनेछ, उहाँले हाम्रो राष्ट्रलाई निको पार्नु हुनेछ, उहाँले उद्धार ल्याउनु हुनेछ इजरायलमा, उहाँले उद्धार ल्याउनु हुनेछ, त्यो चाहिँ यरुसलेमबाट ल्याउनु हुनेछ। यी प्रतिज्ञाहरू, prophecies that resonated in their mind as they contemplate these words, these phrases, these events. These people are living in the Old Testament, and their worldview was made up of what they knew of the word the prophets had spoken, and the great anticipation. ती कुराहरू पृष्ठभूमिमा देख्छौँ भने 2 अध्यायको 10 पदमा हामी देख्दछौँ। हामीले सायद कण्ठ पारेको पद हुनुपर्छ यो। स्वर्गदूतले मरियमलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको गोठालाहरूलाई भने, नडराऊ, किनभने हेर, म तिमीहरूलाई बडो आनन्दको सुसमाचार सुनाउँछु जो सबै मानिसहरूको निम्ति हुनेछ। आज दाउदको सहरमा तिमीहरूको निम्ति एउटा मुक्तिदाताको जन्म भएको छ, जो ख्रीष्ट प्रभु हुनुहुन्छ। परमेश्वरले इतिहास समय अन्तरालमा, यो समय अवस्थाहरूमा बेथलेहेममा एउटा बालक दिनुभएको छ। गोठालो जाओ, तिमीहरू गएर हेर, है, यी कुरा चाहिँ चिन्हहरू हुन् भनेर व्याख्या गरिएको छ। तल प्रसङ्गमा हामी जब 21 पदमा आइपुग्दछौँ आजको पाठमा, 8औं दिनमा बालकको खतना हुँदा उहाँको नाम येशू राखियो, जुन नाम उहाँ गर्भमा आउन अघि स्वर्गदूतले दिएका थिए। जब त्यो पदलाई हामी विचार गर्छौँ प्रियहरू, 8औं दिनमा खतना हुने बेला येशू नाम राखियो, स्वर्गदूतले दिएको नाम। पुरानो करारमा जिउने यी मानिसहरू, उनीहरूले जाने बुझेको परमेश्वरको व्यवस्था हो। करार जुन चाहिँ खतनाद्वारा परमेश्वरले निश्चित गराउनु भएको थियो। हरेक यहुदी सम्प्रदायमा जन्मेको पुरुष जातिको खलडीको खतना हुनुपर्ने आवश्यकता थियो। उनीहरूको लिङ्गको छाला काटिने, त्यो छाला काटिएको कुरो चाहिँ उनीहरूको चिन्ह कि हामी परमेश्वरको दाम बोकेका मानिसहरू हौँ।
परमेश्वरको करारको डाम बोकेको मानिसहरू हामी हौँ। अनि हाम्रो लागि यो कुराहरू महत्त्वपूर्ण छ। परमेश्वरले अब्राहमसँग करार बाँध्नुभयो, उहाँले मोसालाई भन्नुभयो तिमीहरू चाहिँ मेरो जाति हुनेछौ, म तिमीको परमेश्वर हुनेछु, अनि तिमीहरू मेरो सम्बन्ध यस्तो हुनेछ, तिमीले मेरो व्यवस्था पालन गर्नेछौ, मैले बोलेको शब्दहरू अक्षरशः पुरा गर्ने, पालन गर्ने, छोराछोरीलाई सिकाउने, उनीहरूको ओठ जिब्रोमा तालिम दिने, उनीहरूको निधारमा लेखिराख्ने, ढोकाको चौकोसमा लेखिरहने है, परमेश्वरको व्यवस्था पालन गर्ने मानिसहरू तिमीहरू हुनेछौ। त्यो परम्परामा यी मानिसहरू जन्मे हुर्केका थिए, परमेश्वरको करार बोकेर, आशा बोकेर। समाज वरिपरि सबै निराशा छ। रोमी सम्राट, कठोर सम्राटको दमनमा उनीहरू फसिरहेका छन्। परमेश्वरले हाम्रो वास्ता गर्नुहुन्छ। यो वर्तमानको समय सिचुएसनमा परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। उहाँले त्याग्नु भएको छैन। उहाँले उद्धारकर्ता पठाउनु हुनेछ, उहाँ आउनु हुनेछ। हाम्रो उद्धार आउँदैछ। ठुलो आशामा उनीहरू जिरहेका थिए। तलको पदहरूमा हामीले हेऱ्यौँ भनेदेखि 22 पदमा मोसाको व्यवस्था अनुसार उनीहरूले उच्चारण गर्ने, बोल्ने, बुझ्ने, सुन्ने हरेक कुरा चाहिँ यी कुराहरूमा आधारित छन्। लॉ अफ मोजेस, everything they do, say, think, imagine, and life and livelihood depends on words God spoke to his prophets, through his prophets. तिनीहरूले उहाँलाई परमप्रभुको सामुन्ने समर्पण गर्न यरुसलेममा मरियम र योसेफ येशूलाई लिएर गए। यरुसलेमसम्म जाने औकात पहुँच उनीहरूको थिएन, तर हरेक वर्ष उनीहरू जाने गर्दथे। कसरी? उनीहरूले भेटी बलिदानहरू लिएर, किनभने परमेश्वरको व्यवस्थामा भनेको छ 23 पदमा, व्यवस्थामा लेखिएको छ पहिलो जन्मने हरेक जेठो चाहिँ परमप्रभुको निम्ति पवित्र कहलाइनेछ। प्रथम जन्मने परमेश्वरको निम्ति पवित्र अर्पण गरिएको कहलाइनेछ। प्रस्थान 13 अध्यायमा पढ्नुभयो भने 2 पदमा अनि सायद 26 पदमा त्यहाँ लेखिएको छ, 21 पदमा लेखिएको छ कि हरेक प्रथम जन्मेको चाहिँ परमेश्वरको हो है। भेडा बाख्रा वस्तुभाव चाहिँ बलि चढाइन्थ्यो, तर मानिस पहिलो जन्मेको सट्टामा चाहिँ अरू जनावर बलि चढाएर मानिसलाई चाहिँ परमेश्वरमा अर्पण गरिन्थ्यो। यसरी येशू ख्रिस्टलाई लिएर उनीहरू यरुसलेम पुगे। अनि धनीहरूले वस्तुभाव चढाउँदथिए, गरिबहरूले चाहिँ परेवा अनि ढुकुर चढाउँदथिए। अनि योसेफ र मरियम अवश्य पनि गरिब हुनुपर्छ। उहाँहरूले एक जोड चराहरू लिएर मन्दिरमा गएर चढाए। परमप्रभुलाई मनपर्ने बलिदान। हामीले गएको हप्ताहरूमा वचन सुन्दै आएका थियौँ प्रियहरू है। मानिसको जीवन आचरणबाट ती कुराहरू हुन्छ। दिने कति दियो, कसरी दियो, कहाँ दियो भन्ने कुरामा होइन, तर कुन आचरण, हृदयको कुन सिटबाट, हृदयको कुन अवस्थाबाट भेटी चढाइन्छ भन्ने कुरो चाहिँ महत्त्वपूर्ण हुन्छ। यी मानिसहरू आफ्नो प्रथा, आफ्नो जीवनशैली अनुसार परमेश्वरलाई प्रथम फलहरू चढाउन गएका थिए। धर्मी, परमेश्वरलाई मनपर्ने भेटी चाहिँ यस्तो हुँदो रहेछ। हामीले हिब्रूको पुस्तक 10 अध्यायको 5 पद र 10 पदमा हेऱ्यौँ भनेदेखि येशू ख्रिस्टको बारेमा हिब्रूले भन्दछन्। हिब्रू 10 अध्यायको 5 पदमा, यसकारण संसारमा आउनु हुँदा ख्रिस्टले भन्नुभयो, बलि र भेटीहरू तपाईँले चाहनु भएन, तर तपाईँले मेरो निम्ति एउटा शरीर तयार पार्नु भएको छ। येशू ख्रिस्ट पछि मण्डलीले बुझेको, बोलेको यी शब्दहरू, यो परम्परामा उनीहरूले येशू ख्रिस्टको अर्थ लगाउन खोज्दैछन्। दे आर ट्राइङ टु मेक सेन्स अफ जीसस हु हैड कम, died, resurrected, ascended into heaven, and now they've become church. They're trying to make sense of all this sacrifice. And Hebrews tells us in chapter 10, verse 5 and verse 10. 10 पदमा हामी देख्दछौँ, यी इच्छाबाट येशू ख्रिस्टका शरीरको बलिद्वारा सदाको निम्ति
तपाईँ र म हामीहरू पवित्र बनाइएका छौँ। येशू ख्रीष्टको बलिदान परमेश्वरले संसारमा पठाउनु भयो। उहाँले स्वर्गको सबैभन्दा उत्कृष्ट भेटी चुकाउनु भयो। द हेभन्स गेभ इट्स बेस्ट। अनि हामीले येशूलाई प्राप्त गरेका छौँ। परमेश्वरलाई मनपर्ने भेटी कस्तो हुन्छ, एउटा सङ्केत, एउटा लेसन, शिक्षा हामी यहाँ देख्दछौँ। लुका 2 को तल्लो भागमा हामीले हेऱ्यौँ भनेदेखि त्यहाँ सिमियोन भन्ने व्यक्तिको जीवनबाट केही कुराहरू जोडिएको छ। 25 पददेखि मसँग हेर्न सक्नुहुन्छ। यरुसलेममा सिमियोन नाउँ भएको एउटा मानिस थिए। सिमियोन उनी इजरायलका सान्तवनाको आशा गर्ने धर्मी र भक्तजन थिए। पवित्र आत्मा उनीमाथि हुनुहुन्थ्यो। परमप्रभुका ख्रीष्टलाई नदेखेसम्म तिमी मर्ने छैनौ भन्ने प्रकाश उनले पवित्र आत्माबाट पाएका थिए। उनी पवित्र आत्माको प्रेरणामा मन्दिरभित्र आए। पवित्र आत्मा पाएको मानिस पवित्र आत्माको काम पहिचान गर्न सक्ने, पवित्र आत्माको चरित्र, ढङ्ग, शैली बुझेको मानिस उनी थिए। धर्मी अनि भक्तजन यहाँ लेखिएको छ। येशू ख्रीष्टको जन्म भएको छ। यरुसलेममा मन्दिरमा आउनु भएको छ। सिमियोन हुनुपर्छ बुढो मान्छे। उसले तल भनेको छ, अब मलाई शान्तिसित बिदा दिनुहोस्। उसको वरिपरि मरियम र योसेफ उभिरहेका छन्। उनीहरू मन्दिरभित्र अर्पण गर्ने विधि कार्यमा छन्। अहिले मैले यो माहौललाई विचार गर्दै थिएँ प्रियहरू। मन्दिर वरिपरि हुने गतिविधिहरू, यी पुरानो करारका मानिसहरू मन्दिर केन्द्रित जीवन जिउँदथे। These people lived temple-centered lives. A tradition was kept God at the center if they would think and imagine and would follow. मन्दिर केन्द्रित जीवन उसको थियो। अनि त्यो माहौललाई विचार गर्दै गर्दै जाँदाखेरि यो एउटा वृद्ध मानिस, उसले पुरा जीवन जिसकेको छ। परमेश्वरको आत्मा उनीमाथि हुनुहुन्छ। उसले उच्चारण गर्ने, उसले बोल्ने अगमबानी, उसले बोल्ने भविष्यवाणीहरू हामी तल देख्न सक्छौँ। उसले बोल्ने शब्द उच्चारण कसरी, कुन प्रेरणाले कसरी त्यो उब्जिएको छ ऊबाट भन्ने कुरा हामी यहाँ विचार गर्नुपर्छ। यहाँ मैले लेखिदिएको छु, एक धार्मिक र भक्तजनको आत्मा सन्तुष्टि तब हुन्छ जब परमेश्वरको उद्धार अरूको जीवनमा प्रकट भएको उसले देख्दछ। एक धार्मिक भक्तजनको आत्मसन्तुष्टि तब हुन्छ जब परमेश्वरको उद्धार उसले अरूको जीवनमा पुरा भएको देख्दछ। तलको पदहरू हामीले पढ्यौँ भनेदेखि सिमियोनले भनेका कुराहरू, अब हे परमप्रभु, आफ्नो वचन अनुसार तपाईँले आफ्नो दासलाई शान्तिसँग बिदा दिनुहोस्। तपाईँको वचन अनुसार, परमेश्वरको वचन केन्द्रित, अगमवक्ताले बोलेको कुराहरू केन्द्रित। उनीहरू मन्दिरमा छन्, भनौँ उनीहरू चर्चभित्र छन्। परमेश्वर बोल्नुहुन्छ। हाम्रो ईश्वर अरू जस्तो होइन, मुख नभएको, कान नभएको, बोलाउनु पर्ने, हलाउनु पर्ने, बोकेर सार्नु पर्ने। परमेश्वर बोल्नु, जीवित हुनुहुन्छ, हाम्रो माझमा हुनुहुन्छ। उसले पहिचान गर्न सकेको छ। अनि त्यहाँ तल हामी देख्दैछौँ, अब मेरो जीवन सन्तुष्ट भएको छ, मलाई शान्तिसित बिदा दिनुहोस्, किनकि मेरो आँखाले तपाईँको उद्धार देखेको छ। देखिसकेको छैन, उसले त नानी बच्चा जन्मेको मात्रै देखेछ। त ऊ भित्र भएको यकिन, ग्यारेन्टी, he knows for certain God's salvation has come. It's not in his present tense. I mean, he saw Jesus as a baby, but for what he knows, where he lives, where he belongs. Simeon knows. वृद्ध, धेरै आयु, अनुभव खाएको, परमेश्वरको वचन जीवन व्यवहारमा नारेर, नापेर, जोखेर हेरेको, विश्वास थामिराखेको एल्डर बाउ भन्नुपर्छ होला। That's who elders are.
उसले जब बोल्छ उसले के देख्छ? धर्मी र भक्तिजन उसको आत्मसन्तुष्टि के कुरामा अडिएको छ? अरूको जीवन, भविष्य भावी पुस्ताले अब प्राप्त गर्ने उद्धारमा उसको जीवनको आत्मसन्तुष्टि उसले पाएको छ। मलाई बिदा दिनुहोस्। यस्तो समाज, यस्तो परम्परा, यस्तो जाति, यस्तो मानिसहरू यसरी जिरहेका छन् कि उनीहरूले परमेश्वरको काम विश्वास गरेका छन्, उनीहरूले परमेश्वरको भविष्य अन्दाज गरेर आफ्नो जीवनलाई अधीन तह लगाएका छन्। आजको मुख्य बोल हुनुपर्छ। तलको स्लाइडमा हामी देख्न सक्छौँ, परमेश्वरको प्रतिज्ञा, उद्धारको काम मन्दिर वरिपरिका जीवनका गवाहीहरूद्वारा पुरा हुँदैछ। अब यो सिमियनको जीवन वचनलाई हामीले आज मण्डली चर्चमा ल्याएर हाम्रो निम्ति के कुरो छ यहाँ भनेर बुझ्नु पर्दाखेरि परमेश्वरको प्रतिज्ञा, त्यहाँ अब अगमबानीहरू राख्नुहोस्, परमेश्वरको प्रतिज्ञा, भविष्यको आशाहरू, उहाँको उद्धारको काम, परमेश्वरले गर्नुहुने उद्धार, चाहे त्यो चङ्गाई निको, चाहे त्यो आशा दिलाउने निराशामा, चाहे त्यो अरू आशिषको माध्यमहरूबाट परमेश्वरले उद्धारमा ल्याउँदै हुनुहुन्छ मानिसहरूलाई। मन्दिरको मण्डलीको वरिपरिका जीवन गवाहीहरूबाट ती पुरा हुँदैछन्। प्रियहरू, गएको हप्तालाई विचार गर्दाखेरि धेरै पास्टरहरू यहाँ हुनुहुन्थ्यो अनि उहाँले अगाडि आएर आफ्नो जीवनको गवाहीहरू बाँड्नु, उहाँले आफ्नो स्मल ग्रुपहरूमा आफ्नो जीवन गवाहीहरू परमेश्वरले कसरी हाम्रो मण्डलीमा काम गर्दै हुनुहुन्छ है। लकडाउनको समयमा पनि 12, 15, 27 जनाले येशूमा ग्रहण गरेका छन्। उनीहरूको जीवनमा पुग्ने मानिसहरू धन्यका हुन् जसले येशूको गवाही, उनीहरूले मण्डलीमा निम्तो दिँदछन् अनि उनीहरूले आएर परमेश्वरको वचन सुन्दछन्, उनीहरूको जीवनको सरोकारहरूमा उनीहरू सामेल हुँदछन्। परमेश्वरको प्रतिज्ञा, उहाँको उद्धारको काम, मण्डली केन्द्रित, टेम्पल सेन्टर्ड, त्यो भने परमेश्वरको आशा यहाँ उत्पादन हुन्छ। परमेश्वरको वचनले यहाँ हाम्रो जीवन, हाम्रो सपनाहरू, हाम्रो जीवनको इच्छा आकाङ्क्षाहरू बुन्दै गरेका हुँदछन्। अनि यो ठाउँबाट उब्जिएको गवाहीहरू चाहिँ हामी समाजमा लाँदैछ। परमेश्वर जीवित हुनुहुन्छ, हाम्रो माझमा आउनु भएको छ। आमेन। God is alive. He's come to be among us. And we give the testimony. We are the living witnesses of that here and now. यो क्रिसमस स्टोरीमा कसरी हामीले भाग लिने, हाम्रो दायित्व के हुन सक्छ? अब एक दुईवटा विचारहरू सायद बुझिसक्नु भएको विषयहरू हुनसक्छ। अन्तिममा एक दुईवटा कुराहरू क्रिसमस स्टोरीमा, यो कहानी, घटना, यो विशाल स्टोरीमा हाम्रो भाग के हुन सक्छ है? तपाईँ र म आफ्नो जीवनको भ्याल्युज, आफ्नो जीवनको रिस्पोन्सिबिलिटिजहरूमा हामी इमानदार बनौँ। हामी इमानदार बनौँ। Let us be honest about the story in which we live. Not just dig in and scraping for the needs of today and tomorrow. हामी इमानदार बनाऊ। God calls us to be honest to this large, big story in which we live. हाम्रो भाग र हाम्रो दायित्वमा हामी जिम्मेवार बनाऊ। जब मण्डलीमा आउँछौँ, परमेश्वरको आत्माले हामीलाई प्रेरणा दिनुहुन्छ, वचनहरू हाम्रो दिमागमा गुन्जिँदछन्, तब हामी यहाँबाट गएर अरूलाई नसुनाइ, नभनी, नछोइ, नगरी हामी सक्दैनौँ। पत्रुस र यूहन्नाले त्यही नै भने। तपाईँ जेलमा हाल्नुहुन्छ, छोडिदिनुहुन्छ, जे कुरा हामीले देखेका छौँ, भोगेका छौँ, त्यो कुरा हामी नबोली सक्दैनौँ। परमेश्वरको उद्धार तपाईँ र म, हामीमा गर्नुभएको कुराहरू हामी चाहिँ उहाँको गवाहीको माध्यमहरू हौँ है। क्रिसमस सिजन आउने बित्तिकै क्रसवी चर्चमा आउटरिचको माहौल बन्छ है। आउटरिच हरेक मण्डलीहरू आफ्नो छरछिमेकमा कसरी हुन्छ, राहत दिएर हुन्छ, गरिबलाई सहायता गरेर हुन्छ, ठुलो कार्यक्रम आयोजना गरेर साउन्ड सिस्टम लगाएर चाहिँ प्रचार गरेर हुन्छ। हामी सुसमाचार सुनाउँछौँ, हामी तयारी गर्दैछौँ। यो समय सिजनमा हामीले कसरी प्रभुको गवाही दिने, मानिसहरूमा यो सुसमाचार पुर्याउने, त्यसप्रति पनि
तपाईँ र म जिम्मेवार छौँ प्रियहरू। हामी एउटा पाइप है, हामी गाँठो परेर बस्यौँ भनेदेखि त्यो जुन आशिष अनि गवाईहरू बग्नुपर्ने त्यो पाइपबाट बग्दैन। त्यो पाइप गाँठो पर्यो भनेदेखि त्यो त्यति पानी जति थियो त्यति जमेर बस्छ, किनभने आफैलाई पुगेको छैन, कहाँ अरूलाई दिनु। मानिसहरूको है आज भोलिको सपना देखेर जिउने मानिसहरूको जीवन त्यस्तो हुन्छ। तर होइन, हामी ख्रिस्टका मानिसहरूले चाहिँ हामी बग्ने, हामीद्वारा भएर परमेश्वरको अनुग्रह, उहाँको उद्धारको काम, उहाँको वचनहरू हामीद्वारा बग्दछ। अनि छरछिमेकमा ती कुरा देख्ने सुन्नेहरूले येशू ख्रिस्टको स्वाद उहाँलाई विश्वास गर्ने है। हाम्रो भावी पुस्ता, हाम्रो छोराछोरीहरू हुर्कँदैछन् वरिपरि, उनीहरूले देख्ने सुन्ने। हाम्रो नानीहरू अघि यहाँ भाइ बहिनीहरू धेरै आए, प्रार्थना गरेर उनीहरू जाँदै थिए। उनीहरू हो भविष्य, कि उनीहरू यो सुसमाचारलाई कसरी प्रभाव गर्नेछन् है। अनि हामी त्यसमा जिम्मेवार छौँ, है। हरेक पुस्ता, every second generation is an unreached people group bans, unless this generation decides to speak, to center, to see this perspective, and to speak and to act like we are the gospel. हामीले त्यस कारणले हामी चाहिँ त्यो दायित्व बोकेको मानिसहरू, सुसमाचार बन्न, जिउन अनि हामीद्वारा अगाडिको पुस्तालाई पुर्याउनको लागि प्रभु सहायता गर्नुहोस्। हामीले जुन वचन सुनेका छौँ, ख्रिस्ट येशू जन्मनु भएको छ, उहाँको टेबल हाम्रो अगाडि छ, जुन जीवन उहाँले जिउनु भयो, जुन मृत्यु उहाँले सहनु भयो, अनि मृत्युबाट बौरी उठ्नु भएको, पुनरुत्थान हुनुभएको येशू जो आज परमेश्वर पिताको दाहिने बाहुलीपट्टि बस्नु भएको छ, हामी उहाँलाई देख्दछौँ। उहाँको जीवन हामी हामी प्राप्त गर्छौँ। हामीलाई जिउन सहायता गर्नुहोस्। येशू ख्रिस्ट लायक जिउन हामीलाई सहायता गर्नुहोस्। येशू प्रभुको नामद्वारा माग्दछौँ, आमेन।